दर्शक वृन्द नमस्कार आज पनि सधैं जस्तै अत्यन्तै उपयोगी र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु मैले हिजोको एपिसोडमा यो निर्वाचनमा कसरी आफू विजयी हुने भन्ने विषयमा केही महत्त्वपूर्ण टिप्सहरू शेयर गरेको थिएँ मलाई आशा र विश्वास छ यहाँहरूले पक्कै पनि त्यो एपिसोड अन्तिमसम्म पटक पटक सुन्नुभयो र आज म यस्तो महत्त्वपूर्ण कुरा यहाँहरूसँग शेयर गर्दैछु साँच्चिकै अरू मान्छेको मन कसरी जित्ने र मैले बोलेको कुरा नै सही हो भनेर उनीहरूलाई भन्न सक्ने कसरी बनाउने र अन्त कतै नहेरिकन जुनसुकै राजनैतिक दलको भए तापनि जुनसुकै पार्टीलाई समर्थन गर्ने भए तापनि तपाईँलाई नै निर्वाचनमा मतदान गर्न सक्ने मतदाताहरू कसरी तयार पार्ने भनेर अत्यन्तै महत्त्वपूर्ण टिप्स सेयर गर्न गइरहेको छु कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला यसले पक्कै पनि तपाईँलाई सहयोग पुर्याउनेछ भन्ने मलाई पूर्ण विश्वास छ र यो मैले आफूले भनेको कुरा होइन मैले संसारका सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूले कसरी निर्वाचन जित्ता रहेछन् र एउटै स्टेजमा बोल्दा पनि विपक्षको समर्थनमा हिँड्ने मान्छेहरूले कसरी उनीहरूलाई मतदान गर्ने रहेछन् भन्ने महत्त्वपूर्ण अनुसन्धानबाट म केही टिप्स यहाँहरूलाई सुनाउन गइरहेको छु अहिले यस्तो देखिन्छ माहौल दर्शकवृन्द जो सडकमा ठुलो जुलुस लिएर हिँडिरहेको हुन्छ आम सभाहरू गरिरहेका हुन्छन् तर तपाईँलाई याद छ निर्वाचन तिनै मान्छेले हारिरहेका हुन्छन् जसले सडकमा ठुलो प्रदर्शन गर्न सकेको हुँदैन तर पनि निर्वाचन तिनै मान्छेले जितिरहेका हुन्छन् र मान्छेहरूलाई भ्रम के पर्छ भने जसले सडकमा ठुलो मास प्रदर्शन गर्न सक्दैन जसले ठुला ठुला आम सभाहरू गर्न सक्दैन र घर दैलो कार्यक्रममा सडकै भरिने गरी मान्छेहरू लिएर हिँड्न सक्दैन ती मान्छेहरूले निर्वाचन जित्दैनन् तिनीहरूका पक्षमा जनमत छैन भन्ने हामीसँग एउटा गलत अवधारणा छ र इतिहासले के बताएको छ भने धेरै त्यस्ता मान्छेहरूले निर्वाचन जितेका छन् जसले ठुला आमसभा गर्न सकेका छैनन् र ठुलो मास लिएर घर दैलो कार्यक्रममा हिँड्न पनि सकेका छैनन् र ती मान्छेहरू मतदाताहरूको मन मस्तिष्कमा बसेका छन् जसले सडकमा प्रदर्शन गर्दैनन् त्यसकारण आज म तपाईँलाई यस्तो टिप्स सेयर गर्न गइरहेको छु जब तपाईँ घर दैलो कार्यक्रममा हिँड्नुहुन्छ घर दैलो कार्यक्रममा हिँड्दाखेरि तपाईँले माथि घरको छतबाट हेरेको मान्छेलाई तलबाट नमस्कार गरेको भरमा कसैले पनि मतदान गर्दैनन् तपाईँले ती मान्छेहरूलाई त्यहाँ गएर भेट्नुपर्छ केटाकेटीहरू छन् भने उनीहरूको लागि म उठेको भन्ने कुरा बुझाउन सक्नुपर्छ युवाहरू छन् भने अङ्कमाल गरेर तिम्रै लागि म भनेर बनाउन सक्नुपर्छ र बुढाबुढीहरू छन् भने मलाई आशीर्वाद दिनुहोस् र तपाईँकै लागि म सेवा गर्न आएको भन्ने उनीहरूको मन जित्न सक्नुपर्छ त्यति मात्रै होइन दर्शकवृन्द तपाईँहरूले ती जो मतदाताहरू भेट्नुहुन्छ ती मतदाताहरूको टेलिफोन सम्पर्क नम्बर पनि लिनुपर्छ र उनीहरूलाई पटक पटक तपाईँले फोन सम्पर्क गर्नुपर्छ तपाईँको आवाज उनीहरूको कानमा पटक पटक पर्नुपर्छ तपाईँहरूलाई थाहा छ नदीभन्दा ढुङ्गा बलियो हुन्छ तर त्यही नदीले ढुङ्गालाई काटिदिन्छ यसको मतलब के हो भने तपाईँले निरन्तरता दिनुभयो तपाईँले उनीहरूकै बारेमा कुराकानी गर्नुभयो उनीहरूकै समस्याको बारेमा कुराकानी गर्नुभयो र उनीहरूका समस्याका प्रमुख जडहरू के हुन् र ती प्रमुख जडहरू तपाईँ कसरी समाधान गर्न सक्नुहुन्छ ती योजनाहरू बनाएर जानुभयो भने उनीहरूले पक्का पनि तपाईँलाई भोट दिन्छन् तपाईँ एकपटक सोच्नुहोस् त कोही मान्छे तपाईँको लागि म गरिदिन आउँदैछु अथवा तपाईँको फाइदा हुँदैछ भनेर भन्यो भने आफ्नो फाइदा लिन कोही मान्छे हिचकिचाउँछ अब महत्त्वपूर्ण कुरा के छ भने तपाईँको एक सेकेन्डमा लगाउने एउटा छापले तपाईँका बालबच्चाको भविष्य परिवर्तन गर्नेछ देशको भविष्य परिवर्तन गर्नेछ समाज परिवर्तन गर्न सक्नेछ तर तपाईँको एउटा सानो त्रुटिले फेरि 5 वर्ष हामी दुःखमा पर्नेछौँ र 5 वर्षसम्म हामीले तिनै शास्तिहरू भोग्नुपर्नेछ भन्ने कुरा जब तपाईँले बुझाउनुहुन्छ तपाईँलाई उनीहरूले सहज रूपमा मतदान गर्छन् त्यति मात्रै होइन दर्शकवृन्द तपाईँले यस्तो भिजन बनाइसक्नु भएको छ तर त्यो भिजनलाई एनालाइसिस गर्नुहोस्
त्यो भिजन तपाईका प्रतिद्वन्दी भन्दा फरक प्रकारको होस्। तपाईका प्रतिद्वन्दीले गरेका कमजोरीहरू के हुन् लिस्ट बनाउनुहोस् र ती कमजोरीहरूलाई तपाई कसरी समाधान गर्न सक्ने तपाईसँग योजना छ त्यसको मानचित्र बनाउनुहोस्। जब तपाईले त्यो मानचित्र प्रस्तुत गर्नुहुन्छ मानचित्र प्रस्तुत गरिसकेपछि मान्छेहरूलाई फरक पर्छ। उनलाई हामीले दिएकै त थियौ नि, पाँच वर्षसम्म उसले केही गर्न सकेन तर सम्भावना यहीँ रहछ नि त, हामी यहीँ गर्न सक्ने रहेछौँ, यहीँ बसेर हुने रहेछ र यिनै मान्छेले हुने रहेछ। हामीले सक्षम व्यक्तित्व निर्वाचित नगरेर पो हामी पछि परेका रहेछौँ त। जब मान्छेलाई यो कुरा महसुस हुन्छ त्यति बेला उनीहरूले कुनै पनि दलको झन्डा र कुनै पनि दलको चुनाव चिन्ह हेर्दैनन्। त्यति बेला केवल उनीहरूले तपाईँलाई हेर्छन्, तपाईँलाई महसुस गर्छन् र यसलाई यदि हामीले निर्वाचनमा अगाडि ल्यायौँ भने साँच्चै हाम्रो जनप्रतिनिधि हामीले प्राप्त गर्छौँ भन्ने कुरा उनीहरूले महसुस गर्छन्। अनि जनप्रतिनिधि तपाईँ यस्तो व्यक्तित्वबाट उठ्नुपर्छ कि तपाईँ तपाईँको लागि होइन तपाईँ सेवा गर्न जाँदै हुनुहुन्छ। अहिले समाजमा भ्रष्टाचारले व्यापक रूप लिएको छ र आम नागरिकमा कस्तो भ्रम छ भने मैले दुःख गरेर उसलाई किन नेता बनाइदिने, भोलि उसले आफूले कमाउँछ, आफ्ना नरनाता इष्टमित्रहरूलाई मात्रै उसले सहयोग गर्छ, हामीलाई त उसले सहयोग गर्दैन, यस्तो खालको भ्रम छ। त्यसको लागि तपाईँले ठुलो सपोर्टिभ पोइन्ट पेस गर्नुपर्छ, मलाई पुग्ने, मलाई गर्ने, मसँग आवश्यक पर्ने कुराहरू पर्याप्त मात्रामा छन् र म केवल यहाँ सेवा गर्न भनेर आएको छु र यो दुनियाँमा सेवाभन्दा ठुलो धर्म केही पनि हुँदैन। यदि तपाईँले मलाई एकपटक अवसर प्राप्त गराउनुभयो भने म तपाईँलाई जिन्दगीभरिको लागि एउटा नयाँ खालको परिस्थिति सिर्जना गराउनेछु, नयाँ खालको विकास निर्माण गर्नेछु जो अरू कसैले गर्न सकेनन्। हामीसँग स्रोत छ, साधन छ, ठाउँ छ, सबै कुरा छ तर केवल हामीसँग भिजनको अभाव छ। जब म त्यो ठाउँमा पुग्दिनँ मैले त्यो भिजन प्रयोग गर्न सकिनँ। एकपटक तपाईँ आफै कल्पना गर्नुहोस् त, जसले भाँडामा भात पकाएर बस्नु भएको छ तर भान्सेले दिएन भने वरिपरि बस्ने मान्छेहरू भोकै टुलु टुलु हेर्नुपर्छ। अहिलेको परिस्थिति यही छ र यही परिस्थितिलाई मेल खाने गरी मैले भिजन र योजना लिएर आएको छु। तपाईँ जब यसरी प्रस्तुतीकरण गर्नुहुन्छ मान्छेहरूको मन मस्तिष्कमा बस्नुहुन्छ र उहाँहरूलाई बारम्बार भेट्नुहुन्छ, उहाँहरूका समस्याहरू के छन् र कुन कुन समस्याहरू समाधान भए र कुन कुन समस्याहरू समाधान हुन सकेनन्, समस्या समाधान हुन नसक्नका मूलभूत कारणहरू के हुन् र ती मूलभूत कारणहरूलाई तपाईँ कसरी निराकरण गर्न सक्नुहुन्छ, जब तपाईँले यी सबै कुराहरूलाई एकमुष्ट रूपले लिएर जानुहुन्छ त्यति बेला ती मान्छेहरूले तपाईँलाई खोजिरहेका हुनेछन्। तपाईँ भ्रममा नपर्नुहोस्। यदि तपाईँ जनमास देखाएको भरमा, घर दैलो गरेको भरमा र तलबाट नमस्कार गरेको भरमा मैले निर्वाचन जित्छु भन्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। अहिले कोही पनि मान्छेहरू यसरी भ्रममा हलमा लिँदैनन्। तपाईँले आफ्नो भिजन जब उनीहरूको मन मस्तिष्कमा लगेर राखिदिनुहुन्छ र उनीहरूका समस्याहरूलाई मेरो समस्या हो भनेर तपाईँले अङ्गीकृत गर्नुहुन्छ तब मात्रै उनीहरूले तपाईँलाई मतदान गर्छन् र तपाईँ जहिलेसुकै पनि आफ्नो लागि होइन अरूको लागि र अरूलाई केही दिन भनेर जानुहोस्। मसँग यति धेरै दिमाग छ, यस्तो भिजन छ, मैले यति पढेको छु, म यस्तो व्यक्तित्व छु र यो समाजको लागि समर्पण गर्न चाहन्छु, यसको लागि मसँग कुनै पनि दोस्रो स्वार्थ छैन। तपाईँ यसरी प्रस्तुतीकरण गर्नुहोस्, तपाईँलाई पक्कै पनि उनीहरूले मतदान गर्नेछन्। यसमा दुई मत नै छैन, तपाईँ यो कुरालाई जिन्दगीमा प्रयोग गरेर हेर्नुहोस् र हरेक दिन बेलुका बिहान तपाईँ मान्छेहरूलाई चिया गफसँग भेट्न घर घरमा जानुहोस्, घर घरमा गएर मतदातासँग आशीर्वाद दिनुहोस्, सहयोग माग्नुहोस्, सुझाव माग्नुहोस्, मैले के गर्न सक्छु, तपाईँका साँच्चीकै वास्तविक समस्याहरू के छन्। तपाईँ जति धेरै आवाज जावाज गर्नुहुन्छ र जति धेरै उनीहरूको मन मस्तिष्कमा पुग्नुहुन्छ तपाईँले निर्वाचन जित्ने त्यति नै ठुलो सम्भावना छ। दर्शकवृन्द, मलाई पक्कै पनि विश्वास छ तपाईँहरूका कुनै पनि नातेदारहरू
इष्ट मित्रहरु पक्कै पनि निर्वाचनमा उठ्नु भएको छ र यो 30 गते सम्मको लागि मेरा यस्तै भिडियोहरु तपाईले एकदमै ध्यान दिएर हेर्नु भयो भने र सुन्नु भयो भने पक्का पनि तपाईहरुलाई फाइदा पुग्नेछ यसमा दुई मत छैन भोलि फेरि अर्को यस्तै अर्को महत्त्वपूर्ण टिप्स लिएर उपस्थित हुनेछु र निर्वाचनमा कसरी जितिन्छ म यही श्रृंखलालाई केही समयसम्म अगाडि बढाउनेछु तबसम्मको लागि मेरो भिडियो लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला र सकेसम्म धेरै भन्दा धेरै मान्छेहरूसम्म यो भिडियो पुर्याइदिनु हुन विशेष आग्रह गर्दै बाँकी तपाईहरुको दिन शुभ रहोस् धन्यवाद